साझा सवालमा विद्या चापागाईको नमस्कार संविधान कार्यान्वयनका लागि एक वर्षभित्रै स्थानीय प्रदेश र संसदको चुनाव गराउने भाषण नेताहरूले दिनदिनै गरिरहन्छन् तर अहिलेसम्म न संविधानमा असहमति जनाएका मधेसी दलहरूको माग सल्टिएको छ न चुनावको मिति घोषणा भएको छ यो विषयमा बहस गर्नका लागि आज हामी नेपाली काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइराला र तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष हृदेश त्रिपाठीसँग नवलपरासी आइपुगेका छौँ चुनाव कहिले हुन्छ यो सरकारले गर्नुहुन्छ कि अर्को सरकारले गर्नुहुन्छ र कुन कुन तहको चुनाव गर्नुहुन्छ मधेसी मोर्चाहरूको सहमति बिना चुनाव हुन सक्ने सम्भावना म देख्दिनँ उनीहरूसँग परामर्श गरेर एउटा बाटो चाहिँ निकाल्नुपर्छ किनभने यो संविधान नै रद्द भयो भने यो मुलुक त अन्धे अन्धकारमा जान्छ कुन चुनाव गर्ने भनेर चाहिँ टुङ्गो लगाउनु भयो त मेरो दृष्टिकोणमा सबभन्दा पहिले स्थानीय निर्वाचन गराउने त्यसपछि प्रदेशको निर्वाचन गराउने अनि त्यसपछि गएर चाहिँ केन्द्रीय निर्वाचन गराउनु पर्ने तपाईँले भन्नुभएको त्यो चुनाव चाहिँ नयाँ संविधान अनुसार गाउँपालिकाको चुनाव हुने कि पुरानो संविधान अनुसार गाविसको तहको निर्वाचन गराउन अहिले अप्ठ्यारो छ किनभने धेरै वाद विवाद यसमा उत्पन्न हुन्छ तसर्थ पहिलेकै संरचनामा हामीले चुनाव गराउनुपर्छ भन्ने मेरो धारणा हो यो संविधान संशोधन र संघीयताको विषयलाई थाती राखेर निर्वाचन गराउने कुरा राख्नु भएको छ के यो सम्भव छ यदि छ भने मधेसी मोर्चा के चाहन्छ जहाँसम्म थाती राखेर रा जुन डक्टर शशाङ्कले भनिराख्नु भएको छ त्यो त किन्चित पनि सपना पनि मानिँदैन परिवर्तनलाई थाती राख्ने नेपाललाई पछाडि फर्काउने जसको सुकै बाँडीबाट आए पनि हामी त्यो मान्दैनौँ प्रश्न के हो भने अहिले नै स्थानीय चुनाव गराउँदाखेरि जुन निकायको गर्नुभयो के यो संविधान कार्यान्वयन भयो त यो संविधानले कल्पना गरेको निकाय स्थानीय तहको निकाय तर्फ त बढिएन जसरी संविधान उहाँहरूले निर्माण गर्नुभएको छ यसमा यसका जटिलता र अन्तै विरोध यति छन् कि संशोधन नगर्दै यो संविधान कार्यान्वयन गर्नै सकिँदैन यो पुरानै संरचनामा निर्वाचन गराउँदा भोलि सबै जात जाति धर्म सबैका अधिकार सुनिश्चित हुँदैनन् यो पुरानै संरचनामा निर्वाचन गराउन चाहिँ संविधान कार्यान्वयन नगर्ने खेल हो कि के हो म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु धन्यवाद नयाँ ढाँचामा जाँदाखेरि फेरि तिक्तता अथवा विवाद हुन सक्ने सम्भावना हुन्छ त्यसैले स्थानीय निर्वाचन सबैको चित्त बुझाइ हुन्छ अब मिलाउन सक्ने सम्भावना त्यसमा बढी हुन्छ भनेपछि संविधान कार्यान्वयन नगर्नेतर्फ चाहिँ सबैको एकमत हुने रहेछ होइन चुनाव हुने बित्तिकै कानुनको पक्षमा हामी उभिन्छौँ नि हो पहिला त यो आयोगको जुन प्रतिवेदन छ नि त्यो अधुरो किन यस मानेमा पो छ कि संरक्षित क्षेत्र विशेष क्षेत्र स्वायत्त क्षेत्र बनाउने काम पनि यही आयोगलाई जिम्मेवारी संविधानले सुम्पिएको छ तर ऊ अहिलेसम्म त्यसमा प्रवेश गरेकै छैन नेपालको भूगोललाई हामी गाउँपालिका नगरपालिकामा बाँडिसकेपछि कुन चाहिँ क्षेत्रलाई संरक्षित क्षेत्र कुन भूगोललाई स्वायत्त क्षेत्र कुन भूगोललाई विशेष क्षेत्र बनाउने त भने आयोगको काम कारवाही नै विवादित भएको हुनाले स्वीकारै नगरेको स्थिति हो डाक्टर साहब यहाँ हेन्थे सधैँ हिन्दू धर्मको बखान गर्नुहुन्छ र अब हुने स्थानीय चुनावहरूमा काङ्ग्रेसको घोषणापत्रमा हिन्दू राष्ट्र कायम भन्ने लेख्नुहुन्छ कि लेख्नुहुन्न हामी चाहिँ नि समाजवादी पार्टी हो धर्म र जातिको आधारमा हामीले राजनीति गर्नु हुँदैन पूर्ण विराम मैले चाहिने यो मुद्दा किन उठाएको छु भने धर्मको बारेमा जहाँ पनि जाँदाखेरि यो हिन्दू राष्ट्र हुनुपर्छ भन्ने असी पचासी प्रतिशत यहाँको जनता हिन्दूहरू यो त जनमतले निर्णय गर्ने जनताले निर्णय गर्ने भन्नुभएको यो संविधानमा धर्मको विषयमा हरेक चिज छ जसले जे खोज्छ त्यही पाउने उहाँहरूले यति कला कलाकार हुनुहुन्छ राम्रोसँग लेख्नु भएको छ सनातन पनि छ धर्मनिरपेक्ष पनि छ उहाँहरूले त्यस्तो कला प्रस्तुत गरेर सबैलाई मिल्ने खालको संविधान बनाइदिनु भएको रहेछ त तपाईँहरूलाई किन नभएको नाम सबैलाई मिल्ने मलाई लागिरहेछ दुइटै असन्तुष्ट छन् धर्मनिरपेक्ष असन्तुष्ट भए अनि सनातनी मधेसका नाम राखेर तपाईँहरूले राजनीति गरिराख्नु भएको छ महिलाहरूको सन्दर्भमा तपाईँहरूको सङ्कीर्णता किन अहिले पनि महिलाका तराईका मधेसका महिलाहरू राजनीतिक हिसाबले शैक्षिक हिसाबले सामाजिक हिसाबले आर्थिक हिसाबले एउटा जर्जर अवस्थामा छन् त्यसका विषयमा तपाईँहरूले किन सम्बोधन गर्नुहुन्न सामाजिक बनावटको मधेसी समाजमा अलिक बढी नै छ यसमा हामी स्वीकार गर्नै पर्छ पर्दा प्रथा त्यहीँ थियो बालविवाह त्यहीँ थियो अब अहिलेको अवस्थामा भने बडा दुःख लाग्दो र घिनलाग्दो पनि कुरीहरू हामी कहाँ नभएका होइन तराईका पनि अब विशेष गरी मधेसी महिलाहरू पनि अब बैठकमा आउँदै आउँदैन थियो अब आउन जान थाले छन् शिक्षाले गर्दाखेरि त्यो हुन थालेछ आज नवलपरासीमा हामीले गरिराखेको साझा सवालको यो बहस चाहिँ यहीँनिर टुङ्ग्याउन चाहन्छु कार्यक्रमबाट आजका लागि हामी सबैलाई सब बिदा दिनुहोस् नमस्कार